नमस्कार दर्शकवृन्द, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ज्योत्सनाको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दिस न्यूज इज ब्रॉट टू यू बाय हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजिविजन एंड प्रोडक्शन। बिजनबारी खण्डभित्र छोडिएको वन बस्तीहरूलाई चारो समावेश गरी सम्पूर्ण वन बस्तीहरूमा सर्वे गरिदिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको रिम्बिक लोधोमा समष्टिले माग गरेको छ। उक्त माग लिएर पार्टीको एउटा प्रतिनिधि टोलीले एडीएम एलआरसित भेटघाट गरी ज्ञापन चढाएको जानकारी गोरामुमो रिम्बिक लोधोमा समष्टि अध्यक्ष सन्दीप लिम्बुले दिएका छन्। अध्यक्ष लिम्बुले उक्त मागलाई लिएर एडीएमएलआरलाई पत्रचार गरेको भए पनि आजसम्म सर्वे नहुँदा आज फेरि अधिकारीहरूसित भेट गरेर स्मरण गराएको जानकारी गराउँदै चाँडोभन्दा चाँडो छोडिएका फोरेस्ट भिलेजहरूमा सर्वे गरियोस् भनी माग राखेको जानकारी गराएका छन्। गोरामुमो पार्टीको बाट आज हामी विशेष प्रेस भेलालाई सम्बोधन गर्न लागिरहेको छौँ। हामीसँग रिम्बिक लोधोमा समष्टि महासचिव टीकाराम छेत्री हुनुहुन्छ, थापा हुनुहुन्छ, रमेश राई हुनुहुन्छ, सचिव गोरामुमो, पेम्बा भोटिया, दावा शेर्पा, अनि हामीसँग लोकप्रसाद सुब्बा हुनुहुन्छ। हामीले आज विशेष गरेर रिम्बिक लोधोमा समष्टिको समस्यालाई लिएर विगत 6-5-2021 देखि हामीले पत्रचार गरिरहेका थियौँ अनि त्यसको फलोअप गर्न आज हामी फेरि एडीएमएलआरलाई हामी भेट्न गएका थियौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अन्जुल चौहानले आगामी सेप्टेम्बर महिनामा पहिलो जीटीए सभा हुने बताएका छन्। पत्रकारहरूसित कुराकानीको क्रममा तिनले जिम्मेवारी पूरा गर्नको निम्ति नै आफू अघि आएको बताउँदै जीटीए सभा अध्यक्ष तथा नागरी धजी समष्टि सभासद रहेको नातामा पोख्रेबुङ चामङ समष्टि सभासद नोबल बमजनसित मिलेर दुईवटै समष्टिको सर्वाङ्गीण विकासको निम्ति अघि बढ्ने बताएका छन्। वर्तमानमा बन्द राखिएको बन्सल कम्पनी अधीनस्थका पहाडका 10वटा चियाबारीका श्रमिकहरूको मागका साथै शोचनीय अवस्थाप्रति गम्भीर रहेको उल्लेख गर्दै तिनले मालिक वर्गमाथि दोषारोपण गरेका छन्। जिम्मेवारी लिनु सक्छु भनेर म यो पालिको चुनावमा आएको हो अनि त्यो जिम्मेवारी पुरा गर्नको निम्ति नै म आइरहेको छु भनेदेखि मैले त्यो जिम्मेवारी पुरा गर्नैपर्छ। जिम्मेवारी लिनुमा त्यस्तो प्रकारको केही कठिनाइ छैन। यति हो, समय चाहिँ अलिकति बिजी भइरहेको अब एउटा अनुभव चाहिँ भइरहेको छ। बन्सल कम्पनी अधीनस्थ 10वटा चिया कमानहरू यदि मालिकले चलाउन सक्दैन भने डब्लुपिटीडीसीलाई फेरि बनाएर राज्य सरकारले नै चलाउनु पर्ने माग हिल जोइन्ट फोरमले गरेको छ। उक्त मागसितै कोभिडको समय संग्रह गरिएको जीटीए रिलिफ फन्ड पनि बन्द अवस्थामा रहेका 10वटा चिया कमानका श्रमिकहरूलाई वितरण गर्नुपर्ने अर्को माग पनि फोरमले गरेको छ। जोइन्ट फोरम अफ ट्रेड युनियन्स हिल्स अफ फोरम कमिटीबाट है हामी चियाबारी श्रमिक सङ्गठनको संयुक्त कमिटी हाम्रो यहाँनिर यस श्रमिक सङ्गठनमा है डिटिसिकेएमयू, एचपिडब्ल्यू है, डिटिपिएलयू है, डिडिसिकेएमयू, बिएसएम, बिएमएस, बिसिएमएस यो सबै हामी 7वटा युनियन एक छत्रमा भएर यो जुन गत 12 तारिक है जीटीएमा जुन एउटा मिटिङ भयो। आज खरसाङको गोराबारी सार्वजनिक भवनको विधिवत उद्घाटन गरियो। जीटीएद्वारा 43 लाख धनराशिको लागतमा पुनर्निर्माण गरिएको उक्त भवनको उद्घाटनमा टोङ सन्त मेरी समष्टिका सभासद तथा जीटीए पर्यटन साथै पुल अनि परिवहन विभागका एमओडी नूरी शेर्पाको विशेष उपस्थितिमा रहेको थियो भने तिनैको बाहुलीद्वारा उद्घाटन समारोह सम्पन्न गरिएको छ। कार्यक्रममा सभासद अनुज थापा लगायत अन्यको पनि उपस्थिति रहेको थियो। विभिन्न रङ्गारङ कार्यक्रमको प्रस्तुति रहेको उक्त कार्यक्रममा सभासद द्वयलाई शाखाको पक्षबाट कृतज्ञता
गर्दै सम्मान जनाइएको छ। गत 13 अगस्तदेखि बन्द गरिएको चुङथुङ चियाबारीका श्रमिकहरूलाई लिएर आज चुङथुङ चियाबारी कारखाना परिसरमा पहिलोचोटि अराजनीतिक गेट सभा सम्पन्न गरियो। सभामा विभिन्न दलबाट आएका प्रतिनिधि साथै श्रमिकहरूले फोस्रो आश्वासनमा विश्वास नराख्ने तथा जबसम्म मालिक पक्ष तथा सरकार पक्षबाट कुनै ठोस निर्णय आउँदैन तबसम्म कमान बन्द राखिने निर्णय लिएको छ। उहाँले हठात 13 तारिकदेखि चाहिँ कमान सबै 10वटा कमान बन्द भनेर उहाँहरूले एउटा निर्णय लिएर आउनुभयो र हामीलाई लाग्छ यो कुरा चाहिँ सबैसँग सरसल्लाह गरेर परामर्श गरेर सबैको सहमति लिएर गरेको भए चाहिँ अति उत्तम हुने थियो र पनि हामीले आफ्नै दाजुभाइभित्र कुनै प्रकारको एउटा नराम्रो त्यो कुराहरू नआओस् भनेर हामीले समर्थन जनायौँ र समर्थन जनाएर उहाँले 7 दिनको अल्टिमेटम दिनुभएको थियो। 7 दिनको अल्टिमेटममा पनि अहिलेसम्म ठोस कुरा केही आएन। 7 दिन त होइन, आजले कति 11 दिन पुगिसक्यो र अहिलेसम्म पनि कुनै उहाँहरूको ठोस समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। नॉर्थ बंगाल की होलसेल की सबसे बड़ी दुकान, जहां मिलेगा आपको आपकी जरूरत की सारी सामान। पूजा के इस पावन अवसर पर राजधानी गारमेंट्स लाया है दिल्ली, कोलकाता, मुंबई, बैंगलोर, आगरा, सूरत के लेटेस्ट गारमेंट कलेक्शंस और फुटवेयर। यहाँ 2% इंस्टेंट डिस्काउंट के साथ पाइए कूपन वाउचर, जिसमें जीत सकेंगे 10 ग्राम का गोल्ड कॉइन। तो देर किस बात की, सीधे चले आइए राजधानी गारमेंट्स, गौरी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 7477786365। Good Shepherd. Saviors do regular and distance courses. BA, MA, BCom, MCom, BCA, MCA, BEd, BPEd, MEd, LLB, nursing, pharmacy, paramedical courses. Good Shepherd since 1996. Opposite Margaret School near Nature Care Hospital, Pradhan Nagar, Siliguri. For contact call 9932098092. कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि शहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 84858। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road 9434040400. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods. Offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525. 8327272929. केवल 6 रुपयामा 1 करोड सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपयामा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG आई हॉस्पिटल के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। दिस डोर्स आर कस्टमाइज्ड डोर्स, योर टेस्ट, योर कलर, योर डिजाइन। 3D डिजाइन भी पॉसिबल है। दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 रुपीज। दिस ऑल कैरीज अ वारंटी ऑफ 5 years। वी डू 3D कार्विंग ऑन द डोर। ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिव डोर्स भी बनाते हैं। दिस ऑल आर PU पॉलिश्ड। दिस इज अ रियल पाइनवुड डोर। ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है। अपने घर को एक स्मार्ट और सुंदर बनाने के लिए हेवेल्स प्रोडक्ट्स का उपयोग करें। अपने घर की सजावट उभारें स्मार्ट लाइटिंग द्वारा। हेवेल्स इलेक्ट्रिकल्स की नई रेंज पेश करता है सजावटी पंखे, LED लाइटिंग, किचन और होम एक्सेसरीज, मॉड्यूलर स्विच, एयर कूलर, एयर प्यूरिफायर और बहुत कुछ। इलेक्ट्रिकल्स में गुणवत्ता, सुरक्षा और सुविधा के लिए एक ही नाम हेवेल्स। विजिट करें महावीर इलेक्ट्रिकल्स, NX, Havells, Galaxy, Gem House, beside उत्तरबन मारवाड़ी भवन, 2nd माइल, सिलीगुडी। विश्रामपछि यहाँहरूलाई पूर्ण स्वागत छ। आज घुम बाल उच्चतर माध्यमिक विद्यालयको कोरिडोरमा बलिदान दिवसबारे विद्यार्थीहरूलाई विस्तृत जानकारी गराउनु साथै देश स्वतन्त्रताको निम्ति भारतीय गोर्खाहरूले पुर्याएको योगदानबारे अवगत गराइएको छ। उक्त कार्यक्रममा घुम बालबालिका प्राथमिक पाठशालाको प्रधान अध्यापक साङ्गे डोक्पा, घुम बाल उच्चतर विद्यालयका प्रधान अध्यापक हेन्द्र शर्मा लगायत अञ्जली शर्मा भुजेलको पनि उपस्थिति रहेको थियो। उक्त कार्यक्रममा 13 जना स्वतन्त्र सेनानीहरूको तस्बिर प्रदर्शन गरिएको छ। बाइक र्याली थियो, चौरस्तामा कार्यक्रम भएको थियो र आज यसरी यो कार्यक्रम भएको जस्तो हिजो सक्यो। आजको दिन यो हाम्रो बोइज हायर सेकेन्डरी स्कुललाई चाहिँ यहाँ जति पनि यहाँ तपाईँहरू देख्नुहुँदैछ स्वतन्त्र सेनानीहरू, हाम्रो भारतवर्षलाई स्वतन्त्र गर्नुमा उहाँहरूको ठुलो देन छ। हाम्रो भारतवर्षलाई अङ्ग्रेजको शासनबाट स्वतन्त्र गर्नु यसै विषय लिएर आज यस्तो व्यस्तता समय भए तापनि हाम्रो माझमा आज
अन्जुली शर्मा आउनुभएको छ। उहाँलाई हामी स्कुल पक्षबाट एकदमै हाम्रो हेडमास्टर महेन्द्र शर्माज्यूले चाहिँ आज मिरिक डिग्री कलेज परिसरमा मिरिक कलेज सञ्चालक समितिको पहलमा वातावरण संरक्षण साथै कलेजको सौन्दर्यीकरण गर्ने उद्देश्यले वृक्षारोपण अभियान गरेको जानकारी कलेज सञ्चालक समितिका अध्यक्ष पूनम विश्वले दिएकी छन्। कार्यक्रममा कलेज सञ्चालक समितिका अध्यक्ष पूनम विश्व, कलेजका टिचर इन्चार्ज दिमा लामा, शिक्षक शिक्षिका, नन टिचिङ स्टाफ अनि विद्यार्थीहरूको पनि उपस्थिति रहेको थियो। नमस्ते सबैलाई। आज मिरिक कलेजमा मिरिकको डिग्री कलेजमा आज प्लान्टेसन ड्राइभ थियो है। यस ड्राइभमा आज नानीहरूले पनि कति प्लान्ट ल्याएको थियो, हामीले पनि कति प्लान्टहरू एरेन्ज गरेको थियौँ फुलहरूसँगै, त्यहाँदेखिको अरू ठुलो ठुलो हुने रुखहरू पनि जो चाहिँ हामीले बिट अफिसबाट अरेन्ज गरेको थियौँ। त्यो आज यहाँनिर हामीले सबै नानीहरूसँग मिलेर स्टाफहरू सबैजना भइकन आज यहाँनिर सानोबाट यो हाम्रै जग्गालाई अलिक सुन्दर बनाउने कोसिस गऱ्यौँ आफ्नो कलेजलाई है। अब यसै कलेजमा थुप्रै फुलहरू फुलोस् भन्ने हाम्रो एउटा उद्देश्य लिएर आज सम्पूर्ण भइकन हामीले यहाँनिर फुलहरू रोपेर प्लान्टेसन जस्तो एउटा गरेको छौँ, राम्रो देखोस् भनेर भन्ने। ब्राइट होराइजन अकादमी पोखरेबुङ तथा मेमोरियल नर्सिङ एकाडेमीको संयुक्त तत्वावधानमा एकाधिक विद्यालयका विद्यार्थीहरूलाई लिएर करियर गाइडलाइनमाथि एउटा संगोष्ठी सम्पन्न गरियो। हाट बजार सार्वजनिक भवनमा पोखरेबुङमा सम्पन्न कार्यक्रमको अध्यक्षता मोहन शर्माले गरेका थिए। कार्यक्रममा जिएटिए सभासद भूपेन्द्र बमजनको विशेष उपस्थिति रहेको थियो। उपस्थित अतिथिवर्गले विषयगत विविध पक्षलाई समेटेर प्रभावशाली वार्ता राखेको छ। सर्भिस एवं कैरियर नेक्स्ट वेलफेयर कैरियर सोसाइटीको संयुक्त आयोजनामा हामीले नानीहरूलाई लिएर सेमिनार एडुकेसन गाइडेन्स विषय अथवा करियर आफ्नो भविष्यबारे 12 पढिसकेपछि नानीहरूले के गर्ने भन्नेबारे एउटा सेमिनार आयोजना गरेको थियौँ, जसमा हाम्रो प्रमुख अतिथिको रूपमा तलबाट यस विषयमा जानकारी गराउन सिलगढीबाट डाक्टर जानकी पाल र मेगामाइन्डबाट हाम्रा निरज अग्रवाल यहाँ आउनुभएको थियो भने आजको कार्यक्रमको सभाध्यक्षको भार यसै भेगका वरिष्ठ व्यक्तित्व हाम्रा मोहन शर्माले गर्नुभएको थियो भने त्यस्तै प्रकारले प्रमुख अतिथिको रूपमा नेपालबाट आदित्य अधिकारीले हामीले चयन गरेर आजको कार्यक्रम गऱ्यौँ। लगभग 1.5 वर्षदेखि मौन बसेका राजनीतिज्ञ छिरिङ दाहाल गैर राजनीतिक आफ्नै समूहको केही कुरा लिएर अघि आएकी छन्। दाहालले समूहको भूमिलाई न्याय दिलाउन कुनै कसर नछोडेको बताउँदै यस भूमिका सन्तानले आजसम्म भोग्न परेको यातना र विदेशी लान्छनालाई जडैदेखि उखालेर फ्याँक्ने कसम खाँदै कटिबद्ध भएर जन्मेको छ र अब्ने संस्थासित जोडिन चाहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आन्तरिक हृदयबाट स्वागत जनाएको बताएकी छन्। 8/2022 को दिन आज शुभ साहित्यमा ईश्वरलाई सम्झेर माकल बाबाको माटोको टीका आफ्नो माथामा राखेर शिरमा राखेर आज एक मुठी सचेत र माटो र जातिलाई माया गर्ने शिष्ट समूहले आज एउटा नयाँ सोसाइटीको एउटा नयाँ समूहको आज हामीले सुरुवात गरेको छौँ र त्यो नयाँ सोसाइटीको नाम छ अब्नी इन्डियन गोर्खा सोसाइटी र यो प्योरली नन पोलिटिकल, यो एकदमै एउटा स्वतन्त्र मञ्च। यहाँ हाम्रो दल बल झन्डा केही पनि छैन, यहाँ समूह पनि ठुलो छैन र एकदमै हातमा गनिन सक्ने एउटा समूह लिएर जो चाहिँ भेरी सिरियस मुद्दामाथि अति नै सिरियस र वैचारिक एउटा क्रान्ति बोकेर अहिलेसम्म हिँडिरहने त्यो समूहलाई लिएर आज हामीले यो ग्रुप फर्म गरेको छौँ। उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालको डेन्टल विभागका छात्रहरू आफ्नो विभिन्न मागहरूलाई लिएर गत रातिदेखि नर्थ बंगाल डेन्टल गर्ल्स होस्टेलको गेट अघि धरनामा बसेका छन्। गत राति 9:30 बजे भन्दा अघि नै छात्रहरूले होस्टेलको मेन गेट बन्द देखेपछि छात्रहरू धरनामा बसेका हुन्। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हृदय गर्नुहोस् एसके लाइभ। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है: प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है,
सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है, चिंता नहीं, चिंतन करो, SK लाइव में ऐड करो।